नमस्कार, नाइस न्यूज अपडेट में स्वागत छ म केदार चापागाई। अब सुरु गरौं अहिलेसम्मका मुख्य मुख्य न्यूज अपडेट बाट। चीन को 6 दिने औपचारिक भ्रमण पूरा गरी प्रधानमंत्री केपी शर्मा ओली स्वदेश फिर्ता। प्राकृतिक स्रोत को उपयोग गर्दै मुलुकलाई समृद्धि को दिशातर्फ लानुपर्ने राष्ट्रीय सभा का अध्यक्ष तिमल सिन्हा को भनाई। परीक्षा नियन्त्रण कार्यालय सानोठिमी द्वारा एसईई को नतिजा सार्वजनिक। आदिवासी जनजाति चलचित्र महोत्सव 2075 असार 15, 16 र 17 गते राजधानी में हुने। र विश्वकप फुटबल में आज 3 खेल हुँदै जापान र सेनेगल बीच महाभिडन्त हुने। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओली चीनको 6 दिने औपचारिक भ्रमण पूरा गरी स्वदेश फर्कनु भएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अति विशिष्ट कक्षमा प्रधानमन्त्री ओलीलाई सभामुख कृष्णबहादुर महरा, राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमल सिन्हा, उपप्रधान एवं रक्षा मन्त्री ईश्वर पोखरेल लगायतले स्वागत गर्नुभएको थियो। प्रधानमन्त्री ओलीले आफ्नो चीन भ्रमण सोचेभन्दा बढी उपलब्धिपूर्ण भएको बताउनुभयो। चीन जानुभन्दा अघि आफूले गरेको प्रतिबद्धताभन्दा बढी उपलब्धि भएको प्रधानमन्त्रीको भनाइ छ। प्रधानमन्त्री ओलीले नेपालसम्म रेल पुर्याउन चीन तयार रहेको बताउँदै विस्तृत अध्ययनपछि लगानीको विषय टुङ्गो लाग्ने बताउनुभयो। तयारी नपुगेका कारण पारावहन सम्झौतामा हस्ताक्षर हुन नसकेको भन्दै प्रधानमन्त्री ओलीले जुलाईभित्र द्विपक्षीय छलफलबाट पारावहन सम्झौताको प्रोटोकल टुङ्गो लगाइने जानकारी दिनुभयो। एकछिनको राजनीतिक लोकप्रियताका लागि कुनै काम गर्दैन। प्रतिकूल परिस्थितिमा पनि दृढताका साथ उभिन्छ, अनुकूल परिस्थितिमा पनि हामी आस्थित र राष्ट्रिय हित, न्याय र अन्तर्राष्ट्रिय अधिवेशनका आधार विश्व शान्तिका निम्ति, हाम्रो देशको शान्तिका निम्ति, हाम्रो देशको भलाइका निम्ति र हाम्रा छिमेकीहरूका बिचमा शान्ति, सुसम्बन्ध र समुदायको विकास होस्, सहकारीको विकास होस् भन्ने हाम्रो चाहना हुन्छ। त्यस कारण हामी ढाड खेल्दैनौँ, हामी इमान्दार सुन्ने प्रयासहरू गर्छौँ। इमान्दार छिमेक सम्बन्ध, इमान्दार अन्तर्राष्ट्रिय सम्बन्ध सञ्चार गर्छौँ र त्यो अत्यन्तै स्पष्ट, अत्यन्त गजिलो र त्यस्तै भ्रमणका बेला भएका गतिविधिका बारेमा जानकारी दिँदै परराष्ट्र मन्त्री प्रदीप ग्यावालीले भ्रमणका दौरानमा विभिन्न विषयमा नेपाल र चीनबीच 10 वटा सम्झौता र 4 वटा समझदारी भएको जानकारी दिनुभयो। निर्यात सहजीकरणका लागि सकारात्मक उपायहरू अवलम्बन गर्न, निर्यात योग्य नेपाली वस्तुहरूको विकास तथा कृषिजन्य उत्पादनका लागि पोस्ट हार्भेस्ट टेक्नोलोजीमा आर्थिक तथा प्राविधिक सहयोग उपलब्ध गराउन, दुई मुलुकहरू बिचको आर्थिक कारोबार ब्याङ्किङ माध्यमबाट गर्न तथा नेपालमा सम्पूर्ण सुविधायुक्त क्वारेन्टाइन प्रयोगशाला निर्माणका लागि प्राविधिक सहयोग उपलब्ध गराउन चिनिया पक्ष सहमत भएको छ। साथै आपसी सहमतिमा थप व्यापारिक नाका खोल्न दुवै मुलुक सहमत भएका छन्। नेपाल सरकारले को क्षेत्रमा नेपाली महावाणिज्य दूतावास स्थापना गर्ने सम्बन्धी प्रस्तावलाई चिनिया पक्षले सकारात्मक रूपमा लिएको छ। सन् 2020 नेपाल भ्रमण वर्षको रूपमा मनाउने नेपाल सरकारको घोषणा अनुरूप चिनमा नेपालको पर्यटन प्रवर्धन कार्यमा सहयोग गर्न चिनिया सरकार सहमत भएको छ। यसै गरी नेपालको मानव स्रोत विकासका लागि प्रत्येक वर्ष 400 भन्दा बढी तालिम अवसरहरू तथा हाल उपलब्ध गराउँदै आएको सरकारी छात्रवृत्ति सङ्ख्यालाई बढाउने विषयमा समेत चिनिया पक्षले सकारात्मक प्रतिक्रिया व्यक्त गरेको छ। उच्च स्तरीय भ्रमणको आदान प्रदान मार्फत दुवै देशबीच विद्यमान सम्बन्धलाई विस्तार एवं थपसुन बन्धुक बनाउन दुवै देश सहमत भएका छन्। यसै सन्दर्भमा मैले सम्माननीय राष्ट्रपतिका तर्फबाट महामहिम चिनिया राष्ट्रपति र मेरा तर्फबाट महामहिम चिनिया प्रधानमन्त्रीलाई नेपाल भ्रमणको निम्ति दिएको छु। एक ऊर्जा सहयोग सम्बन्धी सम्झौता, दुई मित्री पुल र रसुवा पुल पुनर्निर्माण सम्बन्धी दुई छुट्टा छुट्टै सम्झौताहरू, तिन माल सामान विभागका लागि नेपालले चिनको तिब्बती राजमार्ग उपयोग गर्ने सम्बन्धी प्रोटोकल, चार लगानी तथा उत्पादन क्षमतामा सहयोग सम्बन्धी सम्झौता, पाँच नेपाल चीन सहयोग अन्तर्गतका कार्यक्रम र परियोजनाहरूको कार्यान्वयन सहजीकरणका लागि संयन्त्र स्थापित गर्ने सम्बन्धमा
दुई देशका परराष्ट्र मन्त्रालयहरू बीचको समझदारी छ। नेपाल र चीनका परराष्ट्र मन्त्रालयहरू बीच सहयोग सुदृढीकरण सम्बन्धी समझदारी छ। साथ मानव संसाधन सहयोग सम्बन्धी समझदारी छ। आर्थिक तथा प्राविधिक सहयोग सम्बन्धी सम्झौता जस अन्तर्गत नेपाललाई पुनर्निर्माणको लागि चीन सरकारले 3 अरब चिनियाँ युआन सहयोग गर्ने पूर्व घोषित प्रतिबद्धता अनुरूप बाँकी 1 अरब युआन सहयोग प्राप्त हुँदैछ। 9 युवाकोट दरबार पुनर्निर्माण सम्बन्धी पत्रको आदान प्रदान। 10 रसुवामा विद्यालय पुनर्निर्माण सम्बन्धी पत्रको आदान प्रदान। 11 दोलखामा विद्यालय पुनर्निर्माण सम्बन्धी पत्रको आदान प्रदान। 12 सिन्धुपाल्चोकमा विद्यालय पुनर्निर्माण सम्बन्धी पत्रको आदान प्रदान। 13 पूर्वी तराई नदी नियन्त्रण आयोजन अन्तर्गत झापा जिल्लाका विभिन्न 9 वटा नदी नियन्त्रण सम्बन्धी समझदारी पत्र। त्यसै गरी मेरो उपस्थितिमा नेपाल र चिनका सार्वजनिक र निजी क्षेत्रका व्यवसायहरू बीच जलविद्युत तथा उत्पादन लगायतका क्षेत्रमा 9 वटा सम्झौताहरू सम्पन्न भएका छन्। प्रधानमन्त्री ओली असार 5 गते चीनको औपचारिक भ्रमणका लागि बेजिङ प्रस्थान गर्नुभएको थियो। राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमल सिन्हाले प्राकृतिक स्रोतको उपयोग गर्दै मुलुकलाई समृद्धितर्फ लानुपर्ने बताउनु भएको छ। एसओएस दिवसको अवसरमा भक्तपुरमा आयोजित कार्यक्रममा उहाँले अब मुलुकको समृद्धिका लागि कसैसँग सहयोग नमागी मुलुककै प्राकृतिक स्रोतको उपयोग गर्नुपर्ने बताउनुभयो। उहाँले नेपाल गरिब हुनुपर्ने कुनै कारण नभएको भन्दै यसअघि शासन सत्ता चलाएकाहरूले नै मुलुकलाई गरिब बनाएको तर्क गर्नुभयो। मुलुक गणतन्त्र र सङ्घीयतामा गइसकेपछि स्थानीय सरकार बनेको भन्दै अब मुलुकको विकासलाई कसैले रोक्न नसक्ने धारणा राख्नुभयो। नेपालका गरिब जेहेन्दार र अभिभावक गुमाएका विद्यार्थीहरू अब शिक्षाबाट वञ्चित हुनु नपर्ने उहाँको भनाइ छ। प्रकृतिले ठग्या जस्तो होइन नि, केही नभएको केही नहुने देश हो संसारको। प्रकृतिले धेरै दिएको देशमध्येमा नेपाल बस्छ। यो हिसाबले हो भने नेपाल गरिब हुने कुनै कारणै छैन, तर गरिब बनायो राजनीतिको माध्यमबाट। शासन सत्ता सम्हालेकाहरूले नै यसलाई ठिक गर्ने चलाउँदाखेरि आज राष्ट्रिय आरामा पुग्यो। 32 एसओएस दिवसका अवसरमा एसओएस बालग्रामलाई अगाडि बढाउन सहयोग गर्ने व्यक्तिहरूलाई कार्यक्रममा सम्मान पनि गरिएको थियो। परीक्षा नियन्त्रण कार्यालय सानोठिमीले माध्यमिक शिक्षा परीक्षा एसईईको नतिजा शनिबार सार्वजनिक गरेको छ। कार्यालयले गत चैतको पहिलो साता लिएको माध्यमिक शिक्षा परीक्षा एसईईको नतिजा ग्रेडिङ प्रणाली अनुसार सार्वजनिक गरेको हो। कार्यालयका अनुसार परीक्षामा सहभागी भएका 4,63,689 मध्ये नियमितमा 4,51,532 तर्फ 3.6 देखि 4 ग्रेड पोइन्ट एभरेज जिपिए 14,234 जनाले प्राप्त गरेका छन्। यस्तै 3.2 देखि 3.6 जिपिए ल्याउने विद्यार्थी 46,130 जना रहेको परीक्षा नियन्त्रण कार्यालय सानोठिमीका परीक्षा नियन्त्रक अम्बिका प्रसाद रेग्मीले जानकारी दिनुभयो। उत्तर पुस्तिका परीक्षण र सम्परीक्षण व्यवस्थापनको सन्दर्भमा यस वर्ष परीक्षा नियन्त्रण कार्यालय सहित 61 वटा परीक्षण केन्द्रहरूमा उत्तर पुस्तिकाको परीक्षण सम्परीक्षण कार्य व्यवस्थापन काम गरिएको थियो। र त्यसमा क्षेत्रीय शिक्षा निर्देशनालय र साबिक जिल्ला शिक्षा कार्यालय हाल शिक्षा विकास तथा समन्वय एकाइ प्रत्यक्ष रूपमा उत्तर पुस्तिका परीक्षणको व्यवस्थापनमा संलग्न थिए र उत्तर पुस्तिका परीक्षण तथा सम्परीक्षण कार्य सम्पन्न गर्न कोडिङ डिकोडिङ कार्य गर्न र परीक्षण केन्द्र व्यवस्थापन कार्यका लागि कर्मचारीहरू परिचालन गरेका थिए भने उत्तर पुस्तिका परीक्षण सम्परीक्षणका लागि माध्यमिक तहमा अध्यापन गर्ने विषय शिक्षकहरू घटेका थिए। त्यस्तै 2.8 देखि 3.2 जिपिएसम्म ल्याउने 49,037 जना, 2.4 देखि 2.8 जिपिएसम्म ल्याउने विद्यार्थी 70,512 जना, 2 देखि 2.4 जिपिएसम्म ल्याउने 61,870 जना रहेका छन्। 1.6 देखि 2. जिपिएसम्म ल्याउने 110,043 विद्यार्थी छन्। 1.25 देखि 1.60 ल्याउने 35,585 जना विद्यार्थी रहेका छन्। 0.85 देखि 1.20 ल्याउने 58,688 रहेका छन्। एसईईको पूरक ग्रेड वृद्धि परीक्षा श्रावण 23 गतेदेखि हुने परीक्षा नियन्त्रण कार्यालयले जनाएको छ। आदिवासी जनजाति चलचित्र महोत्सव 2075 असार 15, 16 र 17 गते राजधानीमा हुने भएको छ।
प्रस्तुत छ एक रिपोर्ट। आदिवासी जनजाति चलचित्र महोत्सव 2075 असार 15, 16 र 17 गते राजधानीमा हुने भएको छ। चलचित्रको माध्यमबाट आदिवासी जनजातिहरूका मौलिक कला, संस्कृति, भाषा, धर्म, परम्परा आदिको प्रवर्धनका साथै पर्यटन विकासका लागि महोत्सव हुन लागेको हो। राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा प्रचार प्रसार गर्न आदिवासी जनजाति चलचित्र महोत्सव 2075 सहयोग गर्ने लक्ष्य लिएको छ। महोत्सवमा आदिवासी जनजाति चलचित्र, वृत्तचित्र र छोटा चलचित्र प्रदर्शन गर्ने भएको छ। महोत्सवमा जातीय संस्थाबाट छनौट भई सहभागिता जनाउने सबै चलचित्रहरूलाई प्रोत्साहन स्वरूप प्रति चलचित्र 5,000 र महोत्सवमा उत्कृष्ट हुने चलचित्रलाई 25,000 प्रदान गरिनेछ। महोत्सवमा विभिन्न जात जातिका 14 चलचित्र प्रदर्शन गरिनेछ। यसै सन्दर्भमा यस वर्ष पनि सोही महोत्सवलाई निरन्तरताको लागि यही मिति 2075 साल असार महिनाको 15, 16 र 17 गतेसम्म 3 दिने दोस्रो आदिवासी जनजाति चलचित्र महोत्सव 2075 कार्यक्रम सुसम्पन्न हुन गइरहेको जानकारी यहाँ सबैमा अवगत गराउँदछ। यो महोत्सवको हिजो चाहिँ नेपाल पर्यटन बोर्डकै हलमा हुन्छ, गत साल पनि हामीले यही गरेका थियौँ। मुलुकका ऐतिहासिक पर्वहरूको दिन र समय सुधार गर्नुपर्ने पर्व समय सुधार राष्ट्रिय समाज नेपालले जनाएको छ। वर्षको छोटो दिन, लामो दिन र रात दिन बराबर सम्बद्ध पूर्णिमामा पर्ने सङ्क्रान्ति किटान गर्ने शनिबार काठमाडौँमा आयोजित छलफलमा समाजले यस्तो जनाएको हो। पर्वहरू मिलानका लागि अधिक मास परेको सौर मास हटाउन माग गर्दै आएको छ। यसका लागि 2077 सालको आश्विन महिना हटाएर अधिक मासलाई सामान्य मास मान्न सकिने समाजको भनाइ छ। सरकारले 2065 मङ्सिर 16 गते, 2066 सालको चैत महिना हटाई वैशाख महिनामा परेको अधिक मासलाई सामान्य महिनामा मान्ने निर्णय गरेको थियो। छलफलमा समाजका सल्लाहकार कृति मदन जोशीले यस वर्षको क्यालेन्डरमा पहिलो पटक लामो छलफलपछि छोटो दिन, लामो दिन र रात दिन बराबर सम्बद्ध सङ्क्रान्ति पूर्णिमामा राख्न सफल भएको बताउनुभयो। किनभनेदेखि के कुरा चाहिँ हामीले कसरी परिवर्तन गर्ने हो भन्दा चाहिँ एउटा पाइला सर्दै जानु पऱ्यो र उहाँले यो काम मैले राम्रो काम अलरेडी गरिसक्नु हो। यो 75 सालको पात्रमा यहाँले हेर्नुभयो भने लामो दिनको पूर्णिमा, छोटो दिनको पूर्णिमा उहाँले लेखाउनुभयो। यो पहिला थिएन इतिहास, नेपालको इतिहासमा यसरी पात्रमा क्यालेन्डरमा लेखिएको थिएन कि लामो दिनको पूर्णिमा, छोटो दिनको पूर्णिमा या दिन रात बराबरको पूर्णिमा भनेर। नेपालमा धार्मिक सांस्कृतिक चाडपर्वहरू नेपाल सम्बत चन्दमास पञ्चाङ्ग अनुसार मनाइन्छ। एक सौर वर्षमा 365 दिन र एक चन्द्रमास वर्षमा 354 दिन हुने समाजले जनाएको छ। आठ विद्यार्थी संगठनले राजधानीमा पत्रकार सम्मेलन गरी आन्दोलनका कार्यक्रम घोषणा गरेका छन्। प्रस्तुत छ एक रिपोर्ट। शिक्षा क्षेत्रमा भएको विकृति र विसङ्गति विरुद्ध आठ विद्यार्थी संगठनहरूले आन्दोलनका कार्यक्रमहरू घोषणा गरेका छन्। राजधानीमा पत्रकार सम्मेलन गर्दै विभिन्न विद्यार्थी संगठनहरूले चरणबद्ध रूपमा आन्दोलनका कार्यक्रमहरू सार्वजनिक गरेका हुन्। शिक्षा मन्त्रालयले सत्तापक्षीय के अमुक संगठनलाई राखेर अनुगमन समिति बनाएको भन्दै उनीहरूले खारेजीको माग गरेका छन्। त्यसै गरी विश्वविद्यालयमा भएको दलीय भागभन्डा अन्त्य गर्नुपर्ने, नौ शिक्षा ऐन खारेज, शिक्षामा कम्तीमा 20% बजेट लागू गर्नुपर्ने, निजी स्कुल र कलेजमा गरेको चर्को शुल्क खारेज लगायतका माग राखेर विद्यार्थी सङ्गठनहरू आन्दोलनमा उत्रिएका हुन्। उनीहरूको पहिलो चरणको कार्यक्रम अन्तर्गत प्रधानमन्त्री लगायतलाई ज्ञापन पत्र बुझाउने कार्यक्रम रहेको छ। असार 22 गतेसम्ममा पनि सरकारले आफ्ना मागको सुनवाई नगरेमा आम हडतालमा समेत उत्रने विद्यार्थी नेताहरूले बताएका छन्। आन्दोलनमा उत्रेका विद्यार्थी सङ्गठनहरूमा नयाँ शक्ति विद्यार्थी युनियन, अखिल क्रान्तिकारी, राजपा विद्यार्थी सङ्गठन, अनेरा सोभियु 5 समाजवादी विद्यार्थी फोरम लगायतका विद्यार्थी सङ्गठनहरू रहेका छन्। यहाँ थुप्रै शैक्षिक सङ्घर्षका कार्यक्रमहरूको घोषणा गर्नुभएको छ। म हाम्रो सङ्गठनको तर्फबाट यति मात्रै भन्न यहाँ उपस्थित भएको छु कि घोषणा गरेका सम्पूर्ण शैक्षिक सङ्घर्षका कार्यक्रमहरूलाई दृढताका साथ कार्यान्वयन गरिनेछ। हाम्रा मागहरूलाई सम्बन्धित सरकारवाला पक्ष र नेपाल सरकारले सम्बोधन नगरेको परिस्थितिमा हामी जुस्तो चरणको आन्दोलनको कार्यक्रम घोषणा गर्नको निम्ति यहाँ उपस्थित भएका छौँ।
नेपाली काङ्ग्रेसका सहमहामन्त्री प्रकाश शरण महतले अनुदानमा नल्याएसम्म चिनिया रेलको कुनै महत्त्व र उपयोगिता नहुने बताउनु भएको छ। नेपालले आफै रेल निर्माण गर्न नसक्ने भन्दै चिनिया अनुदानमा रेल मार्ग निर्माण गर्नुपर्ने धारणा राख्नुभयो। प्रधानमन्त्री ओलीजीले अब यो भ्रमणपछि चाहिँ धेरै ठुलो उथल पुथल हुन्छ भने जस्तै प्रस्तुत उहाँको त बानी नै त्यही छ। अब यो घर घरमा यो ग्यास पनि पाएछ अब तत्कालै जोडेर अब ग्यास बोक्नै नपर्ने त्यस्तै गरेर अब रेल पनि अब पर्सिबाटै यो चल्न सुरु भइहाल्ने भने जस्तो कुरा त यो काम गर्ने र कुरो गर्ने कुरा फरक हो। कुरो त म भरेर अहिले भनिदिन सक्छु सबै यो गर्ने त्यो गर्ने जसले पनि भन्न सक्छ काम गर्ने कुरो बेग्लै विधान अनुसार नै पार्टी चल्ने भन्दै उहाँले अहिले अधिवेशनको कुनै सम्भावना नरहेको धारणा राख्नुभयो। महतले पार्टीका कोही पनि युवा नेताले महाधिवेशनको कुरा नउठाएको समेत दावी गर्नुभयो। स्थानीय निर्वाचनमा नेकपा एमालेको तर्फबाट विजयी ओडा अध्यक्ष विजय कुशहाले खुकुरी प्रहार गर्दा चारजना गम्भीर घाइते भएका छन्। रौतहटको बौद्धी माई नगरपालिकाको वडा नम्बर 7 का वडा अध्यक्ष विजय कुशहाले सडक विस्तार गर्नका लागि आफ्नो विपक्षको जग्गामा जबरजस्ती डोजर चलाएर खेतबाट माटो खनाएको विषयमा विवाद हुँदा वडा अध्यक्ष कुशहाले धारिलो हतियार खुकुरी प्रहार गरी चारजनालाई गम्भीर घाइते बनाएका छन्। वडा अध्यक्षले पुरानो ऋषिवीले सडक विस्तारको नाममा आफ्नो वडाका एकै परिवारका चारजनामाथि धारिलो हतियार प्रहार गरेका हुन्। बाटो विस्तारको काम अगाडि बढेपछि वडा अध्यक्ष कुशहाले आफ्नो 50 जनाको समूहमा आएर शिवगोविन्द कुशहा, महानन्द कुशहा, रामेश्वर कुशहा लगायतका 7 जनालाई धारिलो हतियार प्रहार गरी गम्भीर घाइते बनाएका हुन्। नेपाल ओलम्पिक कमिटीले ओलम्पिक डे 2018 मनाएको छ। नेपाल ओलम्पिक कमिटी एनओसी अन्तर्गतको स्पोर्ट्स फर अल कमिसनले लगनखेल स्थित नेपाल आर्मी खेलकुद तथा शारीरिक तालिम केन्द्रमा शनिबार विभिन्न कार्यक्रम आयोजना गरी ओलम्पिक डे मनाएको हो। कार्यक्रममा राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशव कुमार विष्टले ओलम्पिकको मूल्य र मान्यतालाई सबैमाझ पुर्याउन सके खेलकुदको गरिमा अझ बढ्ने बताउँदै ओलम्पिक डे सम्पूर्ण खेलाडीहरूको उत्सव भएको बताउनुभयो। त्यस्तै एनओसी अध्यक्ष जीवनराम श्रेष्ठले खेलकुदको माध्यमबाट भातृत्वको विकास, देशको प्रगति र समाजमा शान्ति स्थापना गर्न चाहेको बताउँदै सबैको समर्पणको भावनाले नेपाली खेलकुदलाई नयाँ उचाइमा पुर्याउन खोजिरहेको धारणा राख्नुभयो। कार्यक्रममा ओलम्पिक डेलाई सफलतापूर्वक सम्पन्न गर्न सहयोग गर्ने विभिन्न सङ्घ संस्था व्यक्तिलाई सम्मान पनि गरिएको थियो। प्रत्येक वर्ष जुन 23 तारिकमा नेपालमा पनि ओलम्पिक डे मनाइँदै आएको छ। सन् 1896 ग्रिसबाट सुरु भएको ओलम्पिक डे 207 देशले मनाउँदै आएको छन्। प्रथम वृहत राष्ट्रिय पारा खेलकुद अन्तर्गत पारा एथलेटिक्स प्रतियोगिता सम्पन्न भएको छ। राष्ट्रिय खेलकुद परिषद राखेपको आयोजनामा तथा पारा एथलेटिक्स सङ्घको संयोजनमा पारा एथलेटिक्स प्रतियोगिता आयोजना गरिएको थियो। प्रतियोगितामा शारीरिक अपाङ्ग, बहिरा, दृष्टिविहीन र सुस्त मनस्थितितर्फ जम्मा 42 प्रतिस्पर्धामा 7 प्रदेशका 200 खेलाडीको सहभागिता रहेको थियो। एक दिने प्रतियोगितामा खेलहरू लगनखेल स्थित आर्मी शारीरिक तालिम तथा खेलकुद केन्द्रमा खेलाइएको थियो। त्यस्तै प्रथम वृहत राष्ट्रिय पारा खेलकुद अन्तर्गतका अन्य खेलहरू भने जारी रहेका छन्। व्हीलचेयर, बास्केटबल, पारा तेक्वान्डो लगायतका खेलहरू प्रतियोगितामा समावेश गरिएको छ। पारा खेलकुदका लागि विनियोजन गरिएको 80 लाख बजेट विभिन्न पारा खेल सङ्घलाई
प्रतियोगिता आयोजना गर्न यसअघि नै हस्तान्तरण गरिसकिएको छ। जेठ 24 गते सुरु प्रथम वृहत राष्ट्रिय पारा खेलकुद असार 23 चल्नेछ। अब पालो विश्वकप फुटबलको। विश्वकप फुटबल अन्तर्गत आज 3 खेल हुँदैछन्। प्रस्तुत छ सहकर्मी पिएन ओझाले तयार पारेको एक रिपोर्ट। रसियामा जारी विश्वकप फुटबल अन्तर्गत शनिबार भएको सम्म जीको खेलमा ट्युनिसिया बेल्जियमसँग 5-2 गोलले पराजित भएको छ। यससँगै बेल्जियम अन्तिम 16 प्रवेश गरेको छ भने रोमेलु लुकाको 4 गोलसँगै गोल्डन बुटको दौडमा रोनाल्डोसँगै उभिएका छन्। यस्तै विश्वकप फुटबलमा मेक्सिकोले लगातार दोस्रो जित दर्ता गरेको छ। शनिबार राति दक्षिण कोरियालाई 2-1 गोलले हराउँदै मेक्सिकोले लगातार दोस्रो जित निकालेको हो। अब समचरणको अन्तिम खेलमा मेक्सिकोले स्विडेन र दक्षिण कोरियाले जर्मनीसँग खेल्नेछ। त्यसै गरी फिफा विश्वकप फुटबलमा साबिक विजेता जर्मनले पहिलो जित निकालेको छ। शनिबार भएको खेलमा स्विडेनलाई 2-1 हराउँदै 10 खेलमा सीमित जर्मनले पहिलो जित हासिल गरेको हो। रुसमा जारी विश्वकप फुटबल प्रतियोगिता अन्तर्गत आइतबार 3 खेल हुँदैछन्। आजको पहिलो खेलमा 5:00 जीका इङ्ल्यान्ड र पानामा भिड्दैछन्। इङ्ल्यान्डले पहिलो खेलमा ट्युनिसियालाई पराजित गरेको थियो भने पानामा बेल्जियमसँग पराजित भएको थियो। यस्तै समूह एचका 2 खेल पनि आजै हुँदैछन्। आजको दोस्रो खेलमा 8:45 जापान र सेनेगल भिड्नेछन्। दुवै टोलले पहिलो खेल जितेका छन्। पहिलो खेलमा जापानले कोलम्बियालाई पराजित गरेको थियो भने सेनेगलले पोल्यान्डलाई पहिलो खेलमा हराएको थियो। यो खेल जित्ने टिमको अघिल्लो चरणको सम्भावना बलियो हुनेछ। समूहको दोस्रो चरणको अन्तिम खेलमा पोल्यान्ड र कोलम्बिया भिड्नेछन्। यो खेल नेपाली समयअनुसार 12:00 हुनेछ। यी दुवै टोली अङ्क भिन्छन्। आजको खेल जित्ने टोलीले अघिल्लो चरणको सम्भावना रहनेछ भने हार्ने टोली लगभग बाहिरिनेछ। विश्वकप फुटबल अन्तर्गत आज हुने खेलमा तपाईँ कसलाई समर्थन गर्नुहुन्छ भनेर हामीले फुटबल प्रेमीलाई सोधेका थियौँ। प्रस्तुत छ उनीहरूको भनाई जस्ताको तस्तै। शङ्कर काप्री होइन, म चाहिँ इङ्ल्यान्ड र पानामाको गेम छ आज, म चाहिँ इङ्ल्यान्डलाई सपोर्ट गर्छु। किन भन्दाखेरि पानामा भन्दा इङ्ल्यान्ड चाहिँ अलि स्ट्रङ टिम हो। इङ्ल्यान्डको चाहिँ डिफेन्स पावर एकदम बलियो छ जस्तो लाग्छ मलाई। तर म होल गेममा चाहिँ अर्जेन्टिनाको सपोर्ट सर्थक हो। मेरो नाम सफल बन। आजको म्याच जापान भर्सेस सेनेगलमा सेनेगलले जित्छ जस्तो त लाग्छ, तर जापानलाई सपोर्ट गर्दैछु। जापान एजियन कन्ट्री भयो, त्यही भएर सपोर्ट गर्दैछु जापानलाई। मेरो नाम तपन घिम्रे। आज फर्स्ट गेम चाहिँ इङ्ल्यान्ड पानामाको, अभियसली इङ्ल्यान्डले जितिहाल्छ जस्तो लाग्छ त्यो गेम चाहिँ। अनि सेकेन्ड गेम चाहिँ जापान सेनेगल, सपोर्ट जापानलाई छ। अनि पोल्यान्ड कोलम्बियामा कोलम्बियालाई सपोर्ट छ मेरो। यति तिनवटालाई छ। प्रज्वल अधिकारी, म जर्मनको फ्यान हो, तर आजको गेममा चाहिँ सेनेगलको सपोर्ट। मलाई स्याडियो माने मनपर्छ खेलाडीमा। करुबाए भन्ने पनि राम्रो छ डिफेन्स तिनीहरूको, सेनेगलको। जापानलाई जित्नुपर्ने हो जहाँसम्म मलाई लाग्छ। अहिलेलाई नाइस न्युज अपडेट यति नै। नाइस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।